विधायक जी हामीले जान्न पायौँ करिबन 7 दिनको सेसन जस्तो चलेको थियो विधानसभा क्षेत्रमा, हजुर रिसेन्टली विधानसभा भिजिट गरेर आउनुभयो भनेर, त यसपालि विधानसभा क्षेत्रमा तपाईँले जुन चाहिँ सेसन चले त्यसमा यस क्षेत्रको के समस्याहरू के कुरोहरू राख्नुभयो? विशेष जयगाउँको भनौँ कि डल्लै कन्स्टिट्युएन्सीको भनौँ, हेर्नुहोस् तपाईँलाई थाहा छ विधानसभा गएपछि धेरै कुराहरू जुन चाहिँ एउटा विधायकको एउटा कर्तव्य बनिन्छ आफ्नो क्षेत्रको समस्याहरूलाई उठान गर्ने, आफ्नो क्षेत्रको समस्याहरू विधानसभामा राख्ने र सरकारको ध्यान आकर्षण गर्ने, र सही प्रकारले म पहिलादेखिकै त्यो कामहरू त गरिरहेको थियौँ भने यसपालि जुन चाहिँ प्रकारको खोकला के अरे छोटा मेचे बस्तीदेखिको लिएर तल रणबहादुर बस्तीसम्म जुन चाहिँ तुर्साक जुन चाहिँ खोलाले गर्दाखेरि वर्षनी त्यहाँनिर धेरै असुविधाहरू हुन्छन् र त्यो कुराहरूलाई त्यो त्यसमा इम्बेन्डमेन्ट प्रोटेक्सनको कामहरू पनि अविलम्ब गर्नुपर्छ भनेर पनि मैले उहाँ भनिरहेको थियो भने यसपालि हाम्रो प्रोसिडिङ्स रुल अनुसार जुन चाहिँ कलिङ एटेन्सन भन्छ त्यो कलिङ एटेन्सन पनि मैले दिएको थिएँ, जसलाई मान्य स्पिकरले पनि स्वीकार्दै मन्त्री महोदयलाई एउटा यो के अरे जनाएका छन् र मन्त्री महोदयले पनि विधानसभा भनेको छ कि झट्टै यस क्षेत्रको कतिवटा कामहरू तपाईँको अवलोकन गर्ने अथवा डिपार्टमेन्टलाई भनेर उहाँले काम गरन् भन्ने कुराहरू त आश्वासन दिएको छ। तर पनि तपाईँलाई थाहा छ यो सरकारले कति आश्वासन दिन्छ भन्ने कुरो, म जयगाउँकै कुरा गर्नुपर्दा राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि 2014 जयगाउँ भ्रमण गर्दा हुँदी जयगाउँको सर्वाङ्गीण विकास यो जिपी यो तपाईँको जेडिएले गर्न सकेनन् र म यहाँ म्युनिसिपालिटी बनाउँछु भन्ने पनि घोषणा गर्नुभएको थियो, हो कि होइन भन्नुहोस् त? त्यही बामा चाहिँ मैले पहिलो पनि कुरा राखेँ त यसपालि पनि फेरि सारी विकास मन्त्रीको ध्यान आकर्षण गर्दै माननीय स्पिकरको माध्यमबाट कि तपाईँले कहिले चाहिँ जयगाउँमा सर्वे गर्ने भन्ने विषयवस्तुहरूमाथि पनि मैले त्यहाँ प्रश्नकालमा त्यो कुराहरू राखेको थियौँ र उहाँले भन्नुभयो झट्टै गर्छौँ त भन्नुभयो, तर उहाँहरूको आश्वासन त्यस्तै हो, जनता अहिले धेरैले पनि बुझिसकेको छ किनभने सरकार आज भ्रष्टाचारमा यति साह्रो के अरे लिप्त भइसकेको छन्, उनीहरूले अब त्यो भ्रष्टाचारबाट निस्किनु अथवा त्यो सोच्नु छ र अरू कुनै कुरा उहाँहरूले सोच्न सकेन, किनभने 12 वर्षमा जुन चाहिँ उनीहरूले पाप कर्महरू गरेको थियो, 12 वर्षमा जुन चाहिँ जनतालाई शोषण गरेको थियो, 12 वर्षदेखिको जुन चाहिँ नोकरीहरू बेचेका थियो, आज हाईकोर्टले जुन चाहिँ प्रकारको उनीहरूको जुन त्यो पाप कराएको भनौँ न पापको के अरे गैलो भरिएको जस्तै आज हाईकोर्टले उनीहरूको प्रत्येक मन्त्रीहरूलाई एरेस्ट गर्ने इडी सिबिआई लगाएर अघि एरेस्ट हुँदैछन्, मन्त्रीहरू जेलमा गएको एउटा त तपाईँको अनुव्रत त दिल्ली पनि पुगे, र यस्तै आज जसले पैसा दिएर नोकरी किनेका थियो अथवा जसले बेचेका थियो त्यसलाई त एरेस्ट गरे गरे, जसले पैसा दिएर नोकरी लिएको थियो त्यसको पनि आज नोकरी जाँदैछन्, हिजो अस्ति भर्खरै लिस्ट आउट भयो 4,000 लगभग तपाईँले देख्नुभयो होला जुन चाहिँ शिक्षा विभागको कतिवटा कुराहरू, र यस्तो प्रकारको सरकार छ र जयगाउँमा भन्नुपर्दाखेरि धेरै समस्याहरू छ, यो समस्याको उठान गरेको छौँ। तपाईँहरूलाई म बारम्बार भने छ रुरल हस्पिटल जयगाउँमा हुनुपर्छ, 24 आवर्सको सर्भिस हुनुपर्छ, किनभने जयगाउँ एउटा बाक्लो आबादी भएको जग्गा हो, जसलाई सेवा दिने भने एउटा हस्पिटल भनौँ त्यहाँ नर्सिङ स्टाफ त्यहाँनिर डक्टर्स त्यत्रो छैन, र यो सुरुदेखि चाहिँ मैले स्वास्थ्य विभागमा पनि मान्य प्रिन्सिपल सेक्रेटरी जुन चाहिँ निगमज्यूसँग पनि यो कुरा मैले राखेको थिएँ भने विधानसभामा पनि यो कुरो मैले पटक पटक राखिरहेको छु, तर दुःखको कुरो सरकार सुन्छन् तर यसमा कार्यपट्टि कार्य गर्नुपर्छ, सरकार लम्किँदैन किनभने उहाँहरू जहाँनिर आउँछ नि काठमाडौँ जहाँनिर पाउँछ, जहाँनिर अलिकति पैसा सरकारले र अथवा सरकारको नुमाइन्दहरूले पाउँछ त्यहाँ मात्र यिनीहरूले हेर्छन्, जनताको सुख र सुविधा हेर्ने चाहिँ यो सरकार कदापि भएनन्, र यो कुरो हाईकोर्ट ले पनि आज प्रमाण गरेका छन्। त्यही भएर आज धेरै मन्त्रीहरू जेलमा र धेरै जुन चाहिँ घुसखोरी पैसा दिएर पाउने नोकरी पाउनेहरू पनि आज नोकरीहरू जाँदैछ। विधायकज्यू केही दिन अगाडि विधानसभा क्षेत्रमा गोर्खे र आदिवासीहरूलाई लालछन लगाएको तपाईँहरूले विरोध गरेको पनि हामीले जान्न पाएको थियौँ, के त्यो स्टेटमेन्ट फिर्ता लिए अपोजिसन दलका नेताले? हेर्नुहोस् कुरा यस्तो छ कि यो सरकार कहिले पनि गोर्खा र आदिवासीहरूको के अरे फोरमा थिएन, गत जब भारतको सबैभन्दा उच्च पद राष्ट्रपति जस्तो पदमा एउटा आदिवासी महिलालाई अघि राष्ट्रपति बनाउने जुन चाहिँ निदो गरी केन्द्रमा उहाँलाई जुन चाहिँ भोटिङ जरुरी प्रत्येक एमएलएजको भोट दिनुपर्ने खण्डमा हामी सम्पूर्णले त्यो कुराहरूलाई के अरे एकदमै स्वीकार्दै, किनभने आज हाम्रो निम्ति गर्वको कुरा आज ट्राइबल महिला तपाईँको भारतको उच्च शीर्ष पदमा जाँदैछन् राष्ट्रपति बनिँदैछन्, तर दुःखको कुरो जति पनि तृणमूलमा हुने विधायकहरू अथवा पुरा तृणमूल सरकारले नै यसका विरोध गरेको थियो, त्यति मात्रै होइन अखिल गिरी जस्ता यस्ता विधायक थियो जसले आफ्नो पदको गरिमालाई पनि राखेनन् र एउटा महिलाको असम्मान गर्दै ऊमाथि एउटा अभद्र टिप्पणी गरेको कुराहरू पनि तपाईँलाई छँदैछन्। यसपालि जब बङ्गाल डिभिजनमाथि एउटा मोसन ल्यायो त्यो मोसनमाथि बल्दै
राज्यको भारप्राप्त मन्त्री त्यति मात्र नभएर एउटा बुजुर्ग अनुभवी एउटा मन्त्रीले आज उसको बोल्ने क्रममा आज गोर्खालाई इन्फ्लक्स भन्नु यो कहाँसम्म तर्कसङ्गत होला भन्नुहोस् न, कहाँसम्म यो सहनीय होला? या यस्तो प्रकारको तपाईँको माने गैर जिम्मेदाराना र यस्तो प्रकारको जुन चाहिँ एउटा टिप्पणी एउटा जाति सम्प्रदायमाथि गर्नु यो कदापि ठिक थिएन, एकदमै निन्दनीय थियो र हामीले त्यतिखेर नै उठेर विरोध पनि गऱ्यौँ। सँगसँगै आदिवासीहरूलाई के अरे बाहिर माइग्रेन्ट जुन चाहिँ लेबरको जुन चाहिँ भन्ने कुराहरू उहाँले उठान गरे त्यसको एकदमै हामीले घोर विरोध गरे र जनताले बुझ्नुपर्छ, जान्नुपर्छ। आज आदिवासी भनौँ या गोर्खा सम्प्रदाय भनौँ, विशेष हामी यो उत्तर बङ्गालमा बस्ने विशेष गरेर गोर्खा आदिवासी सम्प्रदायलाई सुरुदेखिकै शोषण त गरिरहेका थिए भने आज यो सरकारले तृणमूल सरकारले आज हाम्रो मुखको सोझी निर्णयले यस्तो प्रकारको वक्तव्यहरू दिँदैछ, यसको जनताले खण्डन गर्नुपर्छ, जनता अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। जसरी हामीले विधानसभा विरोध गर्यौँ सम्पूर्ण जनता भोलिको दिनमा यहाँ निक्लिनुपर्छ जस्तो मलाई लाग्छ र म आफै पनि एउटा विधायक भएको हैसियतमा र यस विषयमा यस इक्जामको पछि नै जुन चाहिँ अहिले इक्जाम जुन चाहिँ परीक्षा काल छ र यो सकिएपछि नै यसको लिएर पनि हामी झट्टै एउटा कारवाही गर्ने, यसको विरुद्धमा हामी हाम्रो एउटा के अरे मुभमेन्ट एउटा हामी ल्याउँछौँ हामी, किनभने यस्तो यस्तो असहनीय कुराहरू हामी सदन एउटा साधारण मान्छेले भनेको होइनन्, यो राज्यको भारप्राप्त मन्त्रीले भनेका छन् र यसको हामी घोर निन्दा गर्छौँ र आउँदो दिनमा यसको एकदमै एकदमै विरोध गर्छौँ। विधायकज्यू, एउटा ट्विट सिएमको हाम्रोमा घुम्दै आइपुगेको छ र त्यसमा चाहिँ सिएमद्वारा रिफ्युजीहरूलाई 2000 घर प्रदान गरेको रिफ्युजी टाइटल जोडिएको छ, के सिएमको महत्त्व भनाइअनुसार यहाँको क्षेत्रमा बसोबास गर्ने मान्छे रिफ्युजी कहाँ छ? रिफ्युजी कसलाई भन्न खोजेको? हामी बारम्बार भन्दैछौँ यो कुरा, हामी यो क्षेत्रमा यस क्षेत्रका हामी ट्राइबलहरू हुन्, हामी रैथानेहरू हुन्, दार्जिलिङदेखिको लिएर तपाईँको यो भूभागमा सबै, मैले अघि पनि भने नि यो सरकारको मनसा नै यस्तो छ, आज हामीलाई रिफ्युजी बनाउनेले यो गर्दैछन् र जुन चाहिँ भूमि नियमहरू जुन चाहिँ ल्याएको छ, जुन चाहिँ यसपालि विधानसभामा बिल 4 ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्टहरूको जुन चाहिँ संशोधनहरू देख्यो, यहाँनिर धेरै यो सरकारले भूमिहरू अधिग्रहण गरेर बेचिखाने जुन चाहिँ एउटा के अरे निदो गर्दैछ, अन्त हाम्रो मान्छेलाई चाहिँ रिफ्युजी बनाउने, हाम्रो मान्छेलाई चाहिँ ड्राई ल्यान्ड दिने, यस्तो प्रकारको कुराहरू अब सबैलाई म सुरुदेखि नै भन्दै जनता जाग्नुपर्छ, सचेत बनिनुपर्छ। आज हाम्रो माथि षड्यन्त्र गर्दैछ यो सरकारले, हामीले हाम्रो अधिकार मागेको, हामीले हाम्रो होम स्टेट ल्यान्ड मागेको, जुन जग्गा हामीले आफ्नो खुन पसिनाले सिचेर बनाए त्यो जग्गाको अधिकार हामीले पाउनुपर्छ भनेको, हामीले त्यो रिफ्युजी अथवा हामीले जुन चाहिँ त्यो ड्राई ल्यान्ड जुन चाहिँ उहाँ जुन चाहिँ मैले दार्जिलिङको पट्टाले नै हेर्दै थियो र यो यहाँको जुन चाहिँ मैले पट्टा हेर्दै थियो त्यो मेरोमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। 1953 स्टेट एक्विजिसन एक्ट सेक्सन 6 अफ सेक्सन 3 सरप्लस ल्यान्ड बाँचिएको ल्यान्डहरू चाहिँ दिने अरे, मैले विधानसभामा नै यसको विरोध गरेका थियौँ र मन्त्रीले त्यो कुरो देखाउनु, सरकारले देखाऊ न त्यो सरप्लस ल्यान्ड चाहिँ कहाँ छ हाम्रो? हामी चाहन्छौँ हाम्रो जुन जुन जग्गा छ त्यो जग्गाको हामीलाई होम स्टेट ल्यान्ड दिया जाओस्, हामी बसेको त्यो अधिकार दिया जाओस्, हामीले पट्टाको विरोध गरेन, पट्टा त हामी मान्दैछौँ तर सरकारले चाहिँ कस्तो पट्टा दिँदैछ भन्दाखेरि चाहिँ हामीलाई आइसोलेट गर्ने पट्टा दिँदैछ, हामीलाई हाम्रो जग्गादेखिको उच्छेद गर्ने, हाम्रो जग्गा लुटिने प्रकार लुट्ने प्रकारको एउटा षड्यन्त्र यो सरकारले गर्दैछ। हाम्रो मान्छेले बुझ्नुपर्छ यो कुरो, म बारम्बार भन्दैछु, चाहे त्यो मान्छे टिएमसी गर्ने नै किन नहोस्, यस भेगको हुनुहुन्न तपाईँहरूले बिल 4 उठाएर हेर्नुहोस् यो कुन चाहिँ पट्टा बाँड्दैछन् सरकारले, यो हेर्नुहोस् कहाँको पट्टा बाँड्दैछन्। विधायकजी अन्तिम प्रश्न, यदि पश्चिम बङ्गाल सरकारले हामीलाई रिफ्युजी भनेको होइन र अरूलाई रिफ्युजीलाई चाहिँ घर दिएको भनेदेखिलाई फर्स्ट प्रिफरेन्स हामीलाई दिनुपर्थ्यो कि रिफ्युजीलाई, यस विषयमा एउटा यो एउटा डिपार्टमेन्ट यो छ रिफ्युजी, यसमा तपाईँको यो सरकार मैले भनिहालेँ सरकार हाम्रो फोरमा छैनन् कहिले पनि, उनी चाहँदैनन् हाम्रो मान्छे हाम्रो जुन चाहिँ जग्गामा बसेर छ हाम्रो जग्गा दिया जाओस्, आजको मात्रै कुरा होइनन्, जब 1953 सालमा स्टेट एक्विजिसन एक्ट बन्यो त्योभन्दा अगाडि हाम्रो मान्छेहरू यहाँ थियो नि त, कालचिनीको गुम्बा थाहा छ कहिले बनेको, गाङुटेको गुम्बा थाहा छ कहिले बनेको, 1833 बनेको, मेरो आफ्नो बाउ नै 1953 सालमा भाटपाडा सेन्ट्रल हस्पिटल त्यहाँ जन्मेको, भनेपछि 1953 सालमा नै त्यो के अरे आइन बनेको बङ्गाल विधानसभा, त्यतिखेर के गरे त्यो आइनले हाम्रो जति पनि यो बगान भेगमा बस्ने मान्छेहरूको जमिन अघि सोझे उसले भेस्ट गरेर लगे, त्यहाँबाट भेस्ट गरेर त्यसलाई फेरि इन्डस्ट्रियलिस्टहरूलाई चाहिँ सेक्सन 6 र सब सेक्सन 3 लगाएर त्यो जमिन चाहिँ के गरे उसले इन्डस्ट्रियलिस्टहरूलाई लिजमा दियो 99 इयर्सको, बुझ्नुभयो?
त्यहाँबाट यसो धेरैचोटि स्टेट एक्विजिसन एक्ट, धेरैचोटि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्टहरू संशोधन भयो, तर जुन चाहिँ कुराहरू संशोधन हुनुपर्ने त्यो कुराहरू भएन। किनभने त्यो कतिवटा कुराहरू उहाँले कहिले सोचेनन् कि यहाँ बस्ने जनतालाई पनि यिनीहरूको जमिनको अधिकार दिया जाओस् भनेर, र अहिले पनि यो सरकारले सोचेको छैनन्। 2011 निज ग्रह निज भूमि होम स्टेट ल्यान्ड जो माने निज ग्रह निज भूमि भन्ने स्किमलाई, तर डिस्ट्रिब्युसन अफ के अरे त्यो स्किम कस्तो थियो तपाईँले हेर्नुहोस् न, मेरो यहीँ कागज छ, दोज हु आर इन्डल्ज इन इन्डस्ट्रियल सर्भिस भनेको छ त्यहाँ, माने जो ट्रेड कमर्स कलिङ एटेन्सन जो इन्डस्ट्री संलग्न छ जो त्यहाँ काम गर्छ तिनीहरूलाई त्यो घर पाउँदैन अरे, त्यो स्किमको फाइदा पाउँदैन भनेपछि कसलाई दिने त त्यो? अब बुझ्नुहोस् त्यो कसलाई दिनु, तिनीहरूले बनाएको कसलाई दिनलाई बनाएको त्यो कुराहरू बुझ्नुहोस्। र 2011 त्यसो गरे, 2019 यही सरकारले टी टुरिज्म भनेर एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो, 19% के अरे 15% अफ के अरे लिज ल्यान्ड टी गार्डन ल्यान्ड कसलाई दिने, टी टुरिज्मलाई दिने, चाहेको भाग त्यतिखेर पनि त्योलाई जुन चाहिँ जमिनलाई आक्वायर गरेर रिज्युम गरेर त्यहाँको जनतालाई त्यहाँको रैथानेलाई दिनु सक्छ, त्यसो गरेर तर त्यो फेरि कसलाई दियो, फेरि के अरे इन्डस्ट्रियलिस्टले ल्याउने यो गर्यो, ठिकै छ। अघि यसपालि त बजेट सेसन आउनाले एनाउन्स गरेको पट्टा दिन्छु भनेर, किनभने हामी बारम्बार यो कुरा फोर पनि विधानसभा मैले पट्टाको डिमान्ड गरेको हो, फोर पनि गरेको तपाईँलाई थाहा छ, तर योपालि त एनाउन्समेन्ट गर्यो पट्टाको माननीय मुख्यमन्त्री आएर सिलगढीमा पट्टा वितरण गर्ने भनेर दार्जिलिङ यो डुवर्समा जाँदा त्यहाँ बोलायो, उहाँनिर त्यही दिन नै उहाँनिर बिल चाहिँ केले अर्को ल्यायो, मान्य राज्यको जुन चाहिँ मन्त्री चन्द्र भट्टाचार्यले जुन चाहिँ पढ्यो त्यो अर्कै पढ्यो फेरि, र यस्तो अन्यल बनाएर चाहिँ नराखौँ। यो सरकारले जुन चाहिँ प्रकारको जनताको आँखामा धुलो हान्ने काम गर्छ, यस्तो काम चाहिँ नगरिदियोस्। हामी चाहे हाम्रो जुन चाहिँ हाम्रो अधिकार छ त्यो हामीलाई दिया जाओस्, नत्र भने आउँदो दिनमा जनताले देखाउने छ। यसै पनि उत्तर बङ्गालको जनताले त उहाँहरूलाई देखाइरहेको छ, अझै जुन चाहिँ छ नि आज तृणमूल गर्नेहरू पनि तिनीहरू पनि सबै नै भोलि, किनभने मनमा त उनीहरूको पनि छ उनीहरूले आफ्नो ठाउँ पाउनुपर्छ भन्ने, र आउँदो इलेक्सनमा नि पुरा उत्तर बङ्गालले देखाउँछ यो के अरे राज्यलाई कि उनीहरूको जुन चाहिँ वञ्चना जुन चाहिँ हामीलाई जुन चाहिँ शोषण र जुन चाहिँ यो गरेको छ नि त्यसको जवाब चाहिँ आउँदो इलेक्सनमा पुरा उत्तर बङ्गालले दिनेछ यो सरकार।